झापामा महिलाहरूले मात्र सञ्चालन गरेको जिल्लाकै दोस्रो ठुलो सहकारी संस्था आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्थाको 11 वार्षिक साधारण सभा कार्तिक 5 गते शनिबार बिर्तामोडमा सम्पन्न गरिएको छ। जिल्ला समन्वय समिति झापाका प्रमुख विश्वराज बरालको प्रमुख आतिथ्यमा उद्घाटन गरिएको साधारण सभामा संस्थाका अध्यक्ष पवित्र महतारा प्रसाईले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अध्यक्ष प्रसाईले 2079 असार मसान्तमा संस्थाको वित्तीय अवस्थितिबारे साधारण सभालाई जानकारी गराउनुभयो। शेयर पुँजी 1,04,200 गत वर्ष 2077-78 रहेको थियो भने यस वर्ष 1,17,79,700 रहेको छ। कुल निक्षेपमा 2,83,12,911 गत वर्ष थियो भने यस वर्ष 2,89,84,883 रहेको अवगत गराउन चाहन्छु। कर्जा लगानीमा 4,59,92,600 गत वर्ष थियो भने यस वर्ष 5,32,01,650 रहेको छ। र सदस्य सङ्ख्या गत वर्ष 1,465 रहेको थियो भने यस वर्ष 1,665 रहेको छ। र त्यसै गरी ब्याज आम्दानीमा गत वर्ष 66,30,710 रहेको थियो भने यस वर्ष 89,06,638 रहेको छ। र ब्याज खर्चमा यस वर्ष गत वर्ष 17,22,113 थियो भने यस वर्ष 20,72,768 रहेको छ। र कर्मचारी तथा कार्यालय सञ्चालन खर्च यसमा गत वर्ष 12,45,273 रहेको छ भने यस वर्ष 14,86,400 रहेको छ। र बुद्नाफा गत वर्ष 74,57,968 रहेको थियो भने यस वर्ष 1,78,701 रुपियाँ रहेको छ। र कर्जा नोक्सानी व्यवस्थामा 4,78,145 गत वर्ष थियो भने यस वर्ष 3,24,220 रहेको छ। र खुद खर्च 29,67,386 गत वर्ष थियो भने यस वर्ष 34,34,199 रहेको अवगत गराउन चाहन्छु। बिर्तामोडका 25 महिलाहरूको अग्रसरतामा 50,000 सेयर पुँजी सङ्कलन गरी 2068 साल असार 29 गते दर्ता गरिएको सो संस्थामा 2079 असार मसान्तमा 1,665 सदस्य रहेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। साधारण सभामा उद्घाटन मन्तव्य व्यक्त गर्नुहुँदै जिल्ला समन्वय समिति झापाका प्रमुख विश्वराज बरालले महिलाहरू सहनशील हुने, नेतृत्व क्षमतायुक्त हुने, अरूका पिर मर्का बुझ्ने गुण भएकै कारण आत्मनिर्भर साकोस प्रगति पथमा रहेको धारणा राख्नुभयो। महिला सदस्यहरूले संस्थाका अध्यक्षलाई बिर्तामोडको नगर प्रमुख बनाउन पनि महत्त्वपूर्ण योगदान गर्नुभएको भन्दै बरालले आत्मनिर्भर साकोस नगरकै नमुना बन्नुपर्ने सुझाव दिनुभयो। पर्सेन्टेजको हिसाबले हेर्ने हो भने महिलाहरूमा यो कुशलता पाइन्छ। त्यसो भएको हुनाले यस्ता कुशलताहरूको कारणले नै तपाईँहरूको संस्था चम्किएको छ, धेरै राम्रो गरी अगाडि बढेको छ। अनि तपाईँहरूको बिचबाटै अनि यही संस्थाहरूको बिचबाटै यही संस्थाको माध्यमले नै हुनसक्छ मलाई त्यो लाग्छ। तपाईँहरूले यो नगर पिता पनि महिलाबाटै पाउनुभएको छ। नगर सञ्चालन गर्ने नगर पिता पनि यही संस्थाले जन्माएको हुनुपर्छ र तपाईँहरूको त्यसमा ठुलो योगदान छ। साधारण सभा समारोह भइरहेको क्षेत्रमा मतदातासँग भेटघाट गरिरहनुभएका झापा निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार देवराज घिमिरेले साधारण सभा हलको अनुमति लिएरै प्रवेश गरेर आफूलाई मत माग्नुहुँदै साधारण सभा सफलताको शुभकामना दिनुभएको थियो। महिलाहरूको जनसङ्ख्याको हिसाबले 51% भन्दा बढीको संख्यामा रहनुभएको छ।
सामन्ती समानतावादीले भर्खरै सामन्तवादलाई समाप्त पारेर अब अब चाहिँ राष्ट्रिय पुँजीको विकास गर्दै समानवादमा जाने योजना बनाएर आइरहँदाखेरि महिलाहरू तुलनात्मक ढङ्गबाट समाजमा पछाडि पारिएका समुदायभित्र पर्नुहुन्छ। घर परिवारमै पनि विभेद छ, पक्षपात छ र महिलाहरू बढी मेहनत श्रम गरेर बाँच्नु भएको छ र महिलाहरू आत्मनिर्भर बन्नुपर्छ भन्ने सोचाइका साथ यस्तो एउटा सामूहिक संस्था बनाएर त्यो संस्थाको माध्यमबाट जमघट हुने कामहरू गर्ने काम सिक्ने सानोतिनो पुँजीले पुँजीको अभावमा कामहरू अगाडि बढ्ने कामहरू गर्ने कुरा पनि समाजलाई निर्माण गर्ने एउटा आधार दिन सक्छ भन्ने कुरा हामीलाई लागेको छ र यसले सामाजिक आधार बनाउनुको मतलब के हो भने महिलाहरूको विकास उत्थान र प्रगति गर्न सक्छ। महिलाहरूको विकास उत्थान भनेको समाजको विकास गर्नु हो, समाजको विकास भनेको राष्ट्रको विकास हुनु हो। त्यो कुरामा म जनप्रतिनिधि भएर पनि र बाहिरी होइ कुनै कारणवश म पराजित भए म हुन सकिनँ भने पनि एउटा देश निर्माण गर्न लागेको राजनीतिक कर्मी हुनुको नाताले महिलाहरूको यो उत्थान र विकासमा यस्ता संस्थाहरूप्रति म एकताबद्ध रहनेछु। तपाईँहरूको संस्थालाई उन्नति गर्नको लागि नीति निर्माण गर्नलाई पार्टीको तर्फबाट खेल्ने भूमिका एउटा जनप्रतिनिधि नहुँदाखेरि पनि सामाजिक कार्यकर्ताको तर्फबाट खेल्ने भूमिकादेखि लिएर सम्पूर्ण भूमिका खेल्नेछु तर मलाई विश्वास छ तपाईँहरूले मलाई मतदान गर्नुहुनेछ। सूर्यमा मतदान गरेर मङ्सिर 4 गते पश्चात मलाई एउटा सफल सशक्त र इमान्दार जनताप्रति उत्तरदायी र महिलाहरूप्रति समान व्यवहारको लागि समर्पित जनप्रतिनिधि रूपमा तपाईँहरूले पाउनुहुनेछ। साधारण सभाको अवसरमा संस्थाले आफ्ना सदस्यहरूलाई सम्मान पनि गरेको थियो। सम्मानित हुनेहरूमा असल बचतकर्ता पवित्रा देवी बजगाई, असल ऋणी रमावती चौधरी, एकल महिला सदस्य गङ्गा देवी रेग्मी र ज्येष्ठ सदस्य नरमाया मगर रहनुभएको छ। यस्तै बाल बचतकर्ता प्रवीण सुवाकोटी र अनुसुया मिश्र तथा उद्यमी महिला रुसी कला तामाङ पनि संस्थाद्वारा सम्मानित हुनुभयो। सो कार्यक्रममा नियामक निकायको तर्फबाट मन्तव्य राख्नुहुँदै बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालले नगर क्षेत्रमा सञ्चालित 134 सहकारीहरूमध्ये आत्मनिर्भर साकोष 14 स्थानमा रहेको अवगत गराउनुभयो। उहाँले महिलाले मात्र सञ्चालन गरेको सहकारीहरूमध्ये यो झापाकै दोस्रो ठुलो भएको पनि प्रकाश पार्नुभयो। सहकारी पछाडि 14 नम्बरमा यो सहकारी बिर्तामोडमा आउनु भएको सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसलाई अझै अगाडि ल्याउनको लागि सफलता मिलोस्। झापा जिल्लाको भन्नुहुन्छ भने यो दोस्रो पहिला ठुलो सहकारी संस्था भयो। पहिलो ठुलो साना किसान सहकारी संस्थाले महारानी झोडा जसले 25,000-33,000 सदस्य लिएर कारोबार गर्छ भने आज 1600 सदस्य लिएर यो अगाडि बढेको छ। यो झापा जिल्लाको दोस्रो ठुलो महिला सहकारी संस्था हुनु पुगेको त त्यस कारण पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। किन यो राम्रो हुनुको कारण स्वयं अध्यक्ष यस संस्थाको अध्यक्ष बिर्तामोड नगरपालिकाको मेयर तपाईँहरू बाटो मार्नु हुन्छ मेयरै स्वयं यो संस्थाको अध्यक्ष यो सहकारी बिग्रिँदा के बिग्रिन्छ यो सहकारी बिग्रिँदा बिर्तामोडको मेयर बिग्रिन्छ नगरपालिकाको यो सहकारी बिग्रिँदा राज्य बिग्रिन्छ। यसकारण तपाईँ यो राम्रो सहकारीमा आबद्ध हुनुभएको छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो सहकारी अझ अगाडि बढाउन लागि सबैलाई प्रेरणा मिलोस् हार्दिक धन्यवाद दिन चाहन्छु। साधारण सभामा लेखा समितिका संयोजक शर्मिला अधिकारीले लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 1662 महिलाहरू यस सहकारी संस्थामा आबद्ध भइसकेका छौँ। हाम्रो ऋण बचत र सामाजिक क्रियाकलापहरू अत्यन्त राम्रा छन्। यहाँ चाहिँ सहकारीमा आबद्ध हुने सम्पूर्ण समितिका साथीहरू कर्मचारी साथीहरू र उपसमितिका सम्पूर्ण चाहिँ साथीहरू सबै सक्रिय हुनुहुन्छ जस कारणले गर्दा हाम्रो सहकारी अरू सहकारीको तुलनामा अत्यन्त राम्रो छ। यहाँहरूले आफ्नो बचत नियमित गरिदिनका लागि म कतिपय कुराहरू चाहिँ यहाँलाई अनुरोध गर्छु। कार्यक्रममा जिल्ला समन्वय समिति झापाका उपप्रमुख शान्ता रोका, सिमरिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुभाष भट्टराई, नेपाल बहुद्देश्य सहकारी संस्थाका सञ्चालक समिति सदस्य सावित्र दाहाल, स्वरोजगार भवानी साकोषका उपाध्यक्ष कमला थापा मगर लगायतले
मन्तव्य राख्नु भएको थियो। संस्थाका सचिव तथा कार्यकारी प्रमुख पुष्पा दाहालले सञ्चालन गर्नुभएको साधारण सभा समारोहमा आमन्त्रित अतिथि र सहभागीहरूलाई कोषाध्यक्ष चन्द्र सेडाईले शाब्दिक स्वागत गर्नुभएको थियो।